प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने प्रतिबद्धता गरे पनि पूरा हुन सकेको छैन। मन्त्री परिषदलाई पूर्णता दिने प्रयासमा सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भएको भेटवार्ता पनि निष्कर्षविहीन भएको छ। उनीहरूबीच मङ्गलबार बसेर मन्त्री परिषदलाई टुङ्गो लगाउने सहमति भएको छ। सत्तारूढ दलका नेताहरूले केन्द्रदेखि प्रदेशसम्मै प्याकेजमा सहमति खोज्न थालिएकाले मन्त्री परिषद विस्तारमा केही समय लागेको बताएका छन्। संघीय सरकार र प्रदेश सरकारमा गठबन्धनमा सामेल दलहरू 11 दलहरूका प्रतिनिधि सभाको सदस्य संख्यालाई एउटा मापदण्ड बनाएर हैसियत बनाएर सोही अनुसार त्यस्तै प्रदेशहरूमा प्रदेश सरकारमा प्रदेश सभामा त्यसको सदस्य संख्यालाई एउटा मापदण्ड बनाएर तत्त एउटा क्यालकुलेसन गर्यो भने सबैलाई जितको अनुभव हुनेछ। 11 पार्टीलाई म पनि यो सरकारको स्टेक होल्डर हो, मेरो पनि यो सरकारप्रति उत्तरदायित्व छ भन्ने एउटा स्वामित्व महसुस हुन्छ। तर त्यो मापदण्डको निकाय भनेको त्यही हो, सदस्य संख्याको अनुपातमा तत्त तरिकाले गर्ने, त्यो गर्यो भने ठिक हुन्छ। निर्वाचन सम्पन्न भएर सरकार गठन भएको 3 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 2 विश्वासको मत लिए पनि सरकारलाई पूर्णता दिन भने सकेका छैनन्। मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदा सरकारको साझा न्यूनतम कार्यक्रम अन्यलमा परेको छ। मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदा अहिले 16 मन्त्रालय मन्त्रीविहीन छन्। लामो समयसम्म प्रधानमन्त्रीले अर्थ, गृह र परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालयलाई मन्त्रीविहीन बनाउँदा आन्तरिक मात्रै होइन अन्तर्राष्ट्रिय सम्बन्धमा समेत नकारात्मक सन्देश प्रवाह भएको जानकारहरूको बुझाइ छ। तर सत्तारूढ दलका नेताहरूले भने मन्त्री परिषद विस्तारमा ढिलाइ भए पनि मन्त्री परिषदले पूर्णता पाएपछि भने मुलुकले गति लिने दावी गरेका छन्। लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक प्रक्रियाबाट सबैको रायलाई समेट्दै, सबैको रायलाई मूल्याङ्कन गर्दै, सबै समूहसँग सबै समूहको प्रतिनिधित्व समेत सुनिश्चित हुने गरी उपयुक्त पात्रलाई मन्त्री परिषदमा पठाएर अहिले विद्यमान राजनीतिक अवस्थालाई एउटा दिशाबोध दिन, नेपालको अर्थतन्त्र जुन अवस्थाबाट गुजिरहेको छ यसलाई पनि एउटा दिशाबोध दिन र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा नेपालको जियो पोलिटिकल स्ट्राटेजिक लोकेसनलाई पनि केन्द्रबिन्दुमा राखेर नेपालको राजनीतिलाई इन्टरनेसनल पोलिटिकल अर्डरमा समेत कसरी चाहिँ फिट गर्न सकिन्छ त्यही अनुरूप नै त्यस्ता अनुभवी सांसदहरू अहिले मन्त्री बन्ने नेपाली कङ्ग्रेसबाट निश्चित भएको छ। आगामी आर्थिक वर्षको बजेट पेश गर्ने समय 2 मात्रै बाँकी छ। बजेटको तयारीमा जुटेका मन्त्रालयले समिति गठन गरी मन्त्री स्तरमा बजेट छलफल गर्ने तयारीमा छन्। तर 16 मन्त्रालय प्रधानमन्त्री माताहतमा हुँदा लेखन समितिले माताहतका मन्त्रीसँग छलफल गर्न पाएका छैनन् भने सोझै प्रधानमन्त्रीसँग छलफल गर्न सक्ने अवस्था पनि छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।